उहिले एकपल्ट पुनर्स्थापना नेपालमा संसद भयो मनमोहन अधिकारीजीले विघटन गर्दा। त्यसबेला पुनर्स्थापना गर्नका लागि बहाना थियो। एक, त्यो सरकार अल्पमतको थियो, एउटा बहाना त्यो थियो। अर्को, अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो र भइसकेपछि विघटनको सिफारिस भएको थियो। अर्को बहाना त्यो थियो। यद्यपि जुनसुकै कारणले पनि त्यो हुन सम्भव थिएन संवैधानिक हिसाबले, तर कृत्रिम ढङ्गले त्यो गरिएको थियो। अहिले त्यस्ता बहानाहरू पनि छैनन्। बहुमतको सरकार हामीसँग छ। बहुमतको सरकारको प्रधानमन्त्रीले सिफारिस गरेको छ र भङ्ग भएको छ। अर्को सरकार बन्ने सम्भावना छैन, किनभने बहुमतको सरकार हामीसँग छ। बहुमतको सरकारले भङ्ग गरेर अब ताजा जनादेशमा जान्छु भनिसकेको छ। अब 36% मान्छेले हाम्रो विकल्प छ, पार्लियामेन्टमा विकल्प छ भनेर हुन्छ र? हामी चुनावबाट हामी भागेको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ र अहिले संविधान के अरे सदन पुनर्स्थापना मैले भनेको छु र हाम्रो पार्टीले पनि अहिले गरेको निर्णय तपाईहरुले सुन्नुभयो। हामी जीवित छौँ भन्ने छ। सदन जीवितै छ। दुईजना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन। संविधानभन्दा माथि कोही हुँदैन। त्यसकारण त्यो कुरा पो मुख्य हो त। हामीलाई थाहा छ अर्कोतिर केही महत्त्वकांक्षी व्यक्तिहरू, खास गरी यथार्थमा भन्नुपर्दा दुईजना महत्त्वकांक्षी व्यक्तिहरू, दुईजनाको महत्त्वकांक्षा पद प्राप्तिको हतारो, प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुखको हैसियतमा एकजना 15 वर्ष प्रमुख भएर चलाइसकेका, 3 कार्यकाल प्रमुख भएर पूर्ण कार्यकाल चलाइसकेका र अर्को 33 वर्षदेखि पार्टी प्रमुख बाहेक अर्थ केही हुँदै नभएका, पार्टी प्रमुखै भएर चलाइराखे उहाँहरूलाई मेरो त बानी परेको छ प्रमुख हुने भन्ने। मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो भन्ने। के गर्ने देशका लागि होइन, जनताका लागि के गर्ने होइन, पदमा रस बस्यो, पदमा बानी पर्यो, फेरि हुन रहर लाग्यो, फेरि हुन हतार भयो। त्यसकारण उहाँहरू के न्यु पारेर भन्दा नयाँ जनादेशका लागि प्रधानमन्त्री जनताका बीचमा गयो। यो ताजा सबभन्दा पछिल्लो न्यु हो, पछिल्लो बहानाबाजी हो। उहाँहरूले कहिले न्यु खोज्नु भएन, उहाँहरूले कहिले हत्तो थाप्नु भएन। जहिले पनि तपाईहरुले सरकारको पक्षमा बोलेको त कहिले सुन्नु भएन होला, देशको पक्षमा बोलेको सुन्नु भएन होला। अतिक्रमित भूमि जब हामीले फिर्ता माग्यौं, सम्बन्ध बिगारेको आरोप लगाइयो, जब नक्सा छाप्यौं सम्बन्ध बिगारेको आरोप लगाइयो, हाम्रो भूमि समावेश गरेर नक्सा छाप्दा सम्बन्ध बिगारेको आरोप, भूमि छोडिदिएर सम्बन्ध सप्रिन्छ कि भूमि लिएर वास्तवमा सम्बन्ध सप्रिन्छ। हामीले सम्बन्ध सपार्नुपर्छ यथार्थका आधारमा। तसर्थ हामीले सम्बन्ध यथार्थका आधारमा, वास्तविकताका आधारमा, मित्रताको वस्तुनिष्ठ आधारमा आफ्नो जमिन पनि फिर्ता लिने र सम्बन्ध पनि सुधार।
त्यो प्रयास गरेका हौँ। नाकाबन्दीको डटेर सामना गरे बापत एउटा देश बेष्टित र एउटा देशमाथि भएको निर्भरता तोडेर अर्को छिमेकीसँग पनि यातायात र पारवहन सम्झौता गरेर देशलाई एउटा देश बेष्टितबाट, एउटा देशबाट घेरिएकोबाट भूजडित अथवा भूमिको बाटोबाट दुवैतिरका छिमेकीहरूबाट समुद्रसम्म र विश्वसम्म पुग्न सक्ने ढोकाहरू खोले बापत एउटा छिमेकीसँग सिमाना खुल्ला छ। अहिले असहज परिस्थितिमा पनि हामीले 14वटा नाकाहरू खुल्ला राखेका छौँ। अर्को छिमेकीसँग बाटो छैन। त्यस्तो अवस्थामा हामीले केही महत्त्वपूर्ण नाकाहरू खोल्यौँ देश बापत। दुर्गम ठाउँका जनतालाई सुगममा परिणत गराउने प्रयास गर्यौँ देश बापत। पहिले पनि चर्को विरोध भएको थियो। मैले हिजोको एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भनेको थिएँ, वास्तवमा कुन कुन परिस्थितिमा मलाई हटाउने कोसिस हुन्छ, म माथि हमला हुन्छ। यही दुईटा उदाहरण काफी छ। पहिलोपल्ट जुन पार्टीमा भए पनि यिनै अहिलेका व्यक्तिहरू नै हुन् जो हुडलो मचाउन त्यसबेला पनि लागेका थिए र सरकार गिराउन लागेका थिए। यिनै व्यक्तिहरू जुन ठाउँमा भए पनि, हिजो बेग्ला बेग्लै ठाउँमा थिए, आज एकै ठाउँमा भएका, फेरि एकै ठाउँको पनि एउटा जुत्तो बनाएर त्यो जुत्तोतिर कुनातिर गएर साउती गर्ने त्यस ठाउँमा पुगेका छ। देशभरिका जनताका भावना विपरीत, देशको आवश्यकता विपरीत, यति बेला हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने, तिनलाई सुदृढ गर्नुपर्ने, तिनलाई अगाडि बढाउनुपर्ने, त्यसका लागि हामी एकजुट भएर जानुपर्ने आवश्यकता विपरीत तमाम कार्यकर्ताको मन रुवाएर एकतामा भाँजो हालेर दुनियाँलाई तमासा देखाएर प्रहसन गरेर अस्ति नै प्रस्ताव बन्दै थिए। अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। एउटा व्यक्तिले प्रथम अध्यक्षमाथि स्पष्टीकरण माग्यो अरे, एउटा व्यक्तिलाई कसैलाई लड चढ्यो, स्पष्टीकरण माग्यो अरे। संसारमा कहीँ पार्टीमा त्यस्तो सुन्नुभएको छ तपाईँहरूले? प्रथम अध्यक्षलाई अकारण एउटा कोही व्यक्तिले, त्यो व्यक्तिको प्रस्ताव हो, त्यो व्यक्तिको प्रस्ताव पहिले प्रस्ताव बनिया थियो, व्यक्तिको असभ्यता हो, अशिष्टता हो, गलत मनसाय हो, गलत उद्देश्य हो, गलत नियत हो, गलत बाटोतिर जाने आधार खडा गरेको, त्यसलाई प्रथम अध्यक्षमाथिको स्पष्टीकरण भनेर अहिले व्याख्या गर्न थालेको छ। दुनियाँलाई यो थाहा छैन। अझै ठुलो तमासा त निकाले अरे पार्टीबाट भनेर सुन्दैछु। तमासा प्रथम अध्यक्षलाई र जसले 55 वर्ष अगाडि 56 वर्ष अगाडिदेखि आन्दोलनमा सरिक भएर आधा शताब्दी अगाडि एउटा नयाँ आन्दोलनको सुरुवात गर्यो। जति बेला पार्टीहरू टुक्रिएर दबिएर ससाना चोइटाहरूमा सीमित भएका थिए, त्यति बेला नयाँ एकता र एकीकरणको अभियान, नयाँ पार्टी निर्माणको अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइ पुर्यायो। त्यो व्यक्तिलाई निकाल्यो अरे कसैले लड मन लागेर। मैले हिजोको एउटा अन्तर्वार्तामा भनेको थिएँ, चेस खेल्दाखेरि हुन्छ मैले हात्ती खाएँ भन्छ,
यो चेस खेल्दा हात्ती खाएँ भने जस्तै कुरा हो। मैले ऊँट खाएँ भन्छ, चेसको गोटी चेसको खेलमा ऊँट खान्छ, हात्ती खान्छ। घोडा खाएँ भन्छ, खान्छ। तर राजनीति हो यो, उहाँहरूले थाहा पाउनुपर्छ। म उहाँहरूलाई अहिले पनि आग्रह गर्न चाहन्छु, उत्ताउलिएर अनुशासनहीन भएर भड्किएर नहिँड्नुहोस्। तपाईँहरू फर्किएर सम्हालिएर फेरि पनि आउनुहोस्। हामीले कारबाही गऱ्यौँ, हटायौँ, यस्तो उस्तो भनिराखेका छैन। तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौँ। हामी चाहन्छौँ हटाउन नपरोस्, उहाँहरू अझै पनि सम्हालिनुहोस्। अहिले सुन्दैछु कार्की ब्याङ्केट कि कता, कार्की ब्याङ्केटमा उहाँहरू न जनयुद्धमा कहिल्यै सामेल भएको, न जनआन्दोलनमा कहिल्यै सामेल भएको, न जिन्दगीमा एउटा जुलुसमा हिँडेको नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन गर्ने अरे। न जनयुद्धमा हिँड्या, न जनआन्दोलनमा हिँड्या, न एउटा जुलुसमा हिँड्या। जनयुद्धको नेतृत्व गरेको हुँ भन्ने प्रचण्ड खुल्ला भइसक्दाखेरि नारायण काजी भन्ने मान्छे अन्तर्वार्ता दिँदा कति डराएका होलान्। प्रचण्ड खुला भइसके, त्यसका कमान्डर रामबहादुर थापा बादल खुला भइसके, पर्दा पछाडिबाट यस्तो गरेर हात घुसारेर हात मिलाउने मान्छे उतै छ। पर्दा पछाडि मान्छे हात मात्रै अगाडि सारेर हात मिलाउने। टेलिभिजनलाई अन्तर्वार्ता दिँदा पर्दा टाँगेर अन्तर्वार्ता दिने। गोलीका पर्रा छुटिरहेका बेला जनता सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए। भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए। ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र हात निकाल्छ। एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ, उसको नेतृत्वमा आन्दोलन कठै गर। खुट्टी हेर्दै पत्याए भने जस्तो आन्दोलन के का लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गर्यो। अब नेपालमा अहिले जसरी बडो असंवैधानिक रूपले र बडो निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस गरिएको छ, निर्ममतापूर्वक, म भन्छु बडो निर्मोही तरिकाले। हामीले तपाईहरुलाई थाहा छ, संविधान बनाउने बेलामा धेरै गम्भीरतापूर्वक छलफल गरेर सबै राजनीतिक दलहरूको बीचमा, संविधानविदहरूको बीचमा छलफल गरेर सदन भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई दिँदा जहिले पनि सदन भङ्ग हुने, पुरै कार्यकाल नचलिकन अनि देश जहिले पनि राजनीतिक अस्थिरताको भुमरीमा गइराख्ने भएकै कारणले सचेत रूपले त्यो गर्ने क्रममा तत्कालीन नेकपा एमालेको नेताको रूपमा केपी ओली समेतको सहभागिता र संलग्नता र सहमति थियो कि प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार हुन हुँदैन। त्यसकारण हामीले संविधानमा नै व्यवस्था गर्नुपर्दछ, सदनभित्रबाट विकल्प रहँदासम्म सदन भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुने छैन। त्यसकारण पहिलो, दोस्रो, तेस्रो, चौथो प्रयत्न गर्दा पनि नभए मात्रै सदन भङ्ग हुन सक्छ, अर्को निर्वाचनमा जाने हुन सक्छ। तर यहाँ त पहिलो कदम समेत नचालिकन, सदनमा विकल्पको खोजी नगरिकन अझ सदनको नियमित अधिवेशन डाक्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सदन डाक्नुपर्ने ठिक त्यसको सङ्घारमा, त्यसको मुखमा सदन भङ्ग गरियो। त्यसकारण यो निर्मम छ, यो निरङ्कुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही आँखा चिम्लिन सक्ने स्थिति छैन, हामी कोही आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। त्यसकारण यो निर्मम
लोकतन्त्रमाथिको हत्या या अपहरण, निरङ्कुशतातर्फको यो कदम, तानाशाही तर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानुपर्दछ। र पार्टीमा जुन नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ, हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1199 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? अब यसमा तपाईँ पत्रकार साथीहरूको भूमिका पनि धेरै ठुलो छ। म फेरि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले सकारात्मकै भूमिका खेलिराख्नु भएको छ र यो असंवैधानिक र निरङ्कुश कदमका विरुद्ध तपाईहरुले आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ, कलम चलाइराख्नु भएको छ। हामीले देखेका छौं, गहिरो गरी महसुस पनि हामीले गरेका छौं। हामीलाई निर्वाचन आयोगप्रति पनि भरोसा छ। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्मअनुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। तैपनि कहिलेकाहीँ यो चाहिँ संविधान विरोधी गतिविधि अगाडि बढ्न लागेको बेलामा अलिकति हामी भयभीत पनि छौं। जसरी संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर बडो निर्मम तरिकाले संविधान कुल्चिएर चाहिँ प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ, कहीं त्यस्तो अर्को दुर्घटना कतै नआओस् भनेर आज बिहान हामी सशरीर तपाईहरुले देख्नुभयो हामी यही छौं भन्ने ब्यानर राखेर हामी निर्वाचन आयोगमा गयौं। म लगायत अर्का अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, प्रवक्ता कमरेड नारायण श्रेष्ठ लगायत स्थायी समितिका लिडरहरू हामी गयौं। निर्वाचन आयोगलाई हामीले भेट्यौं। प्रमुख आयुक्त र आयुक्तहरूसँग हामी यही छौं भन्ने ब्यानर सहित खडा भएर हामीले यिनै कुराहरू राख्यौं। हाम्रो स्थिति यो छ र मैले त्यहाँ भने यदि निर्वाचन आयोगले जरुरी ठान्छ भने हामी 300 जनाको लाई यही बोलाइयोस्। हामी नागरिकताको प्रमाणपत्र सहित, हामी त्यति बेलाको हस्ताक्षर सहित 441 को केन्द्रीय समिति हुना बेलाको हस्ताक्षर सहित हामी उपस्थित भएर देखाउँछौं। यो भन्दा ठूलो प्रमाण त अरु के हुन सक्छ? पार्टीको वैधानिकता सम्बन्धी, पार्टीको चुनाव चिन्ह र लोगो सम्बन्धी, नाम सम्बन्धी त्यो भन्दा ठूलो प्रमाण पत्र अरु के हुन सक्छ भनेर भन्यौं। र निर्वाचन आयोगले हामीलाई विश्वास दिलाएको स्थिति छ कि हामी संविधान र ऐनको व्यवस्था अनुसार निष्पक्ष रूपले नै हामीले गर्छौं भनेको स्थिति छ। यो घडीमा हामीले यो पत्रकार सम्मेलन गरिराख्नुको तात्पर्य के छ भने संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति, देशमा शान्ति स्थिरता बनाइराख्ने र विकासलाई गति दिने उद्देश्यको निम्ति जसरी विगतका ऐतिहासिक क्षण र मोडहरूमा तपाईहरुले निकै ठूलो जोखिम र चुनौती मोलेर देश र जनतालाई सेवा गर्नुभएको छ, यो पटक पनि संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र नेपाली जनताको अपेक्षा अनुसार स्थिरता र विकासको नयाँ आधार निर्माण गर्नको निम्ति निरङ्कुशताको यो कदम, तानाशाहीतिरको यो कदम, प्रतिगमनतिरको यो कदम का विरुद्ध एकजुट हुन हामीले अपिल गर्न चाहेका छौं। मलाई लाग्छ तपाईहरुले यसको मर्मलाई बुझ्नु भएको छ। मैले त अझ पार्टी एकता गराउन पनि पहिलो प्रस्तावक म नै थिएँ। कमरेड केपी ओली भन्दा पहिला मैले प्रस्ताव लिएर गएको थिएँ देशमा राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको निम्ति, समाजवादको आधार निर्माणको निम्ति। अब हामी शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको दिशातिर जाने उद्देश्य भएका पार्टीहरू एकै ठाउँमा हुनुपर्छ भनेर प्रस्ताव गरेको हुनुको नाताले पछि कदम कदममा उहाँले
अलि एकाधिकार लगाउन खोज्दा खोज्दै पनि मैले पार्टी एकताको रक्षाको निम्ति आफूले समान हैसियतको अध्यक्षमा 2 नम्बर भए पनि मैले पालो पालो अध्यक्षताको ठाउँमा संयुक्त भए पनि हुँदा पालो पालो सरकारको नेतृत्व गर्ने सहमतिको ठाउँमा पनि पार्टी एकता र देशमा स्थायित्वको निम्ति यदि मैले पार्टीको कार्यकारी अध्यक्षको हैसियतमा काम गर्न पाउने हो भने 5 वर्ष सरकार छोड्दा पनि मैले सुख नपाएको, यो भित्र धेरै पीडा र कथा छन्, त्यतातिर त म अहिले जान चाहन्न। र अन्तिम म के भन्न चाहन्छु भने जुन दिन उहाँ प्रतिनिधि सभा विघटन गर्ने एउटा निरङ्कुश कदम चाल्ने ठाउँमा पुग्नु भएको सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। आज उहाँ प्रतिनिधि सभा विघटन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले अन्य वरिष्ठ नेता कमरेडहरू, महासचिव लगायत अनि केपी ओलीसँग पनि, प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेँ। तपाईँ आज एक्सट्रिम डिसिजन लिन खोज्दै हुनुहुन्छ अरे, मसँग 2टा विकल्प छन्, पार्टी एकता पनि बचाउने र प्रतिनिधि सभालाई पनि सुचारू ढङ्गले अगाडि बढाउने विकल्प मैले 2टा रातभरि सोचेको छु। तपाईँ डिसिजनमा नपुग्नुहोस्, हामीले कम ठुलो पहल कदमीबाट, कम मेहनतबाट हजारौं लाखौं कार्यकर्ता र करोडौं जनताको चाहना अनुसार पार्टी एकता गरेको हो। अहिले सजिलै तपाईँ एक्सट्रिम डिसिजनमा नपुग्नुहोस् भने मैले, उहाँले हुन्छ भन्नुभयो र मैले भने त्यसो भए खाना खाएर 11 बजे म आउँछु, तपाईँ र म पहिला 1-8 घण्टा कुरा गरेपछि मात्रै अनि के गर्नुपर्छ गर्नुहोला भने मैले, र उहाँले मलाई सहमति दिनुभयो। मैले त्यही अनुसार साथीहरूसँग कुरा गर्दै थिएँ र त्यति बेला केपीजीसँगै अहिले नजिक हुनुभएको कमरेड शङ्कर पोखरेल मसँगै हुनुहुन्थ्यो, हामी सँगै थियौँ कुमलटारमा। तर एकछिनपछि खबर आयो उहाँले त 9:45 मा आकस्मिक रूपले क्याबिनेट बोलाउनु भयो भन्ने खबर आयो र मैले 11 बजे भनेको त उहाँका विरुद्ध अविश्वास प्रस्ताव 10 बजे दर्ता गरेर प्रचण्ड 11 बजे आउन खोजेको भन्ने इल्युजन भनौँ न, भ्रम बनाइयो छ त्यहाँ वातावरण। त्यसो भए त्योभन्दा अगाडि नै क्याबिनेट बसेर संसद भङ्ग गर्नेमा पुग्नु भएको सूचना पाएपछि म 9 बजे अगाडि नै तपाईँ कहाँ आउँछु, 9 बजे अगाडि नै आउँछु। क्याबिनेट भङ्ग हुनुभन्दा अगाडि तपाईँ र म कम्तीमा आधी घण्टा कुरा गरेपछि मात्रै डिसिजन लिनु होला, किनकि मैले 2टा विकल्प फेरि स्वयं पहिला संविधान सभाका अध्यक्ष सभामुख सुभाष नेम्माङजीसँग मैले कुरा गरेको थिएँ, शङ्कर पोखरेलसँग कुरा गरेको थिएँ, हामी वरिष्ठ नेताहरूको बिचमा पनि र सचिवालयका कमान्डरसँग पनि मेरो कुरा भइराखेको थियो र मैले केही विकल्प सम्भावना छन् भनेर मैले भनेको थिएँ। र त्यसपछि उहाँले भन्नुभयो ल 9 बजे अगाडि आउनुहुन्छ भने ठिकै छ भन्नुभयो, फेरि पनि हुन्छ भन्नुभयो उहाँले। र म 9 बज्नुभन्दा 10 मिनट अगाडि नै पुगेँ, तर उहाँ 9:45 मा नै चाहिँ क्याबिनेटमा गइहाल्नु भएछ। म पुग्नुभन्दा 5 मिनट अगाडि नै, 10 बज्नुभन्दा सरी है, 9:45 थियो मैले अघि भनेको थिएँ। उहाँ त म पुग्नुभन्दा 5 मिनट अगाडि क्याबिनेटमा जानुभएछ। अनि मलाई त आश्चर्य लाग्यो। अब मलाई चाहिँ क्याबिनेटभन्दा अगाडि भेट्ने सहमति दिएर म पुग्नुभन्दा अगाडि नै क्याबिनेटमा जाँदा मलाई चिसो पस्यो। उहाँ त दुर्घटनै गर्न त गइहाल्नु भएछ क्यारे भनेर। अनि म माथि गएँ, त्यहाँ सुभाष नेम्माङ हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो। मैले सुभाष नेम्माङलाई सोधेँ किन चाहिँ उहाँ त गइहाल्नु भएछ, फेरि मैले भेट्ने भन्ने कुरा थियो भने होइन, उहाँ त त्यो अस्तिको के अरे संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश हो त्यो चाहिँ फिर्ता लिने प्रक्रिया सुरु गरेर आउँछु भन्नुभयो। मलाई त भन्दाखेरि चाहिँ अलिकति राहत जस्तो मैले महसुस गरेँ। ए अध्यादेश फिर्ता लिन जानुभएको हो भने त ठिकै भयो, त्यो कुरा त 5 मिनटमा आउनुहुन्छ भनेपछि अध्यादेश फिर्ता लिइहाल्ने, अरू चाहिँ मसँग कुरा गरेपछि मात्रै सोध्नु भएछ क्यारे भनेर। अनि सुभाष नेम्माङ र म एकछिन चिया पिएर बस्दै थियौँ। आउन त 5-7 मिनटमा उहाँ आउनुभयो।
तर आउनु अगाडि नै मलाई मेसेज आयो कि उहाँले संसद विघटनको प्रस्ताव गरि नै सक्नु। पत्रकार साथीहरू, हामी इतिहासको यो मोडमा हामी सबैले बडो जिम्मेवारीका साथ, इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। यो जाली झेली तरिका, अपनाएर प्रतिनिधि सभा विघटन गर्ने तरिका र पार्टी विभाजनतिर जाने तरिका जो गरिएको छ, नेपालको इतिहासमा एउटा ऐतिहासिक कलङ्कको रूपमा यो स्थापित भएको हामीले महसुस गरेका छौँ। त्यो दिन, जुन दिन विघटनको प्रस्ताव गरियो, घोषणा गरियो, वास्तवमा त्यो नेपालको इतिहासको एउटा कालो दिनको रूपमा रहेको छ। हजारौँ हजारको चाहिँ त्याग र बलिदानबाट प्राप्त भएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि क्रूर प्रहार गरिएको छ। त्यसकारण हामीले हिजो केन्द्रीय समितिको बैठकले हामी जुनसुकै स्तरको आन्दोलन गरेर पनि हामी शान्तिपूर्ण ढङ्गले नै एकताबद्ध रूपमा सशक्त आन्दोलनको माध्यमबाट यो निरङ्कुश कदमलाई पराजित गरी छाड्ने सङ्कल्प हामीले लिएका छौँ। र मलाई विश्वास छ तपाईँ पत्रकार साथीहरूले पनि यो निरङ्कुश कदमलाई असफल पार्नको लागि आफ्नो ठाउँबाट आफ्नो एउटा ऐतिहासिक जिम्मेवारी सम्झेर भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। संविधानको रक्षा गरेर, संविधानको कार्यान्वयन गरेर र आवश्यक परेका ठाउँमा अग्रगमनका लागि देशलाई, जनतालाई चाहिएका ठाउँमा औचित्य र आवश्यकताका आधारमा हामी संविधान संशोधन पनि गर्दै जानेछौँ। भोलि संविधान संशोधन गर्नुको अर्थ नमान्नु होइन, मान्नुको अर्थ संशोधन हुन सक्दैन भन्ने होइन। हामी संशोधन मान्छौँ, संविधान मान्छौँ, संविधान रक्षा गर्छौँ। हामीले बनाएको संविधान हो, हामी रक्षा गर्छौँ र हामी त्यसलाई समयानुकूल ढङ्गले गतिशीलताका साथ अगाडि पनि बनाउँछौँ। जनताका समस्याहरूलाई यदि, जनताका उचित जायज मागहरूलाई यदि सम्बोधन गर्न आवश्यक पर्यो भने त्यस्ता ठाउँमा संविधान संशोधन पनि हुनसक्छ र गर्नुपर्ने पनि हुनसक्छ। र हामी त्यो गतिशीलताका साथ अगाडि बढेका छौँ। साथीहरूमा कुनै भ्रम रहनु हुँदैन। कुनै प्रकारका शक्तिहरूले कतै संविधान विरुद्धका अभिव्यक्तिहरू वा गतिविधिहरू अथवा व्यवस्था विरुद्धका गतिविधि वा अभिव्यक्तिहरू दिएका हुन सक्दछ। जनतामा भ्रम छर्ने कोसिस गर्न सक्दछ। त्यसकारण म हाम्रा साथीहरूलाई भन्न चाहन्छु, अब त्यस्ता भ्रमहरू तोड्न हामीले अभ्यासलाई अगाडि बढाउनुपर्छ। अरूले अनेक प्रतिक्रिया दिइराखेका हुन्छन्, हामी प्रतिक्रिया नदिइकन भलाद्मी भएर बस्छौँ। अरूले टिप्पणीहरू गरिरहेका हुन्छन्, हामी भलाद्मी भएर टिप्पणी नगरिकन बसेका हुन्छौँ। अरूले लाइक र डिसलाइक गरिराखेका हुन्छन्, हामी लाइक गर्नुपर्नेलाई लाइक र डिसलाइक गर्नुपर्नेलाई डिसलाइक पनि नगरिकन कन्जुस्याइ गरेर बसेका हुन्छौँ, भलाद्मी भएर बसेका हुन्छौँ। हामी अवश्य भलाद्मी हौँ, तर सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने कुरामा त्यो पनि भन्न नसक्ने गरीका निरीहता प्रदर्शन गर्ने व्यक्तिहरू होइनौँ, शक्तिहरू होइनौँ। हामी सहीलाई सही भनेर उभिन सक्ने र गलतलाई गलत भनेर उभिन सक्ने हो। पुष्पकमल दाहाल, जसको उपनाम प्रचण्ड पनि छ, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। उहाँहरूले राष्ट्रका हितहरूलाई कुठाराघात गर्न खोज्नु भएको छ। आज मात्रै होइन, पटक पटक मैले अघि पनि सन्दर्भ उल्लेख गरेँ।
उहाँहरूका ब्रह्म साथीहरू नपर्नुहोस्। एकजना मेरो पुरानो मित्र राधाकृष्ण मैनालीले भन्नुभएछ, अब केपी ओलीको हालत सिपी मैनालीको जस्तो हुन्छ। उहाँलाई धन्यवाद छ, उहाँका आफू बाहेक 4वटा भाइ छन्, त्यसमध्ये माइलै भाइसँग मलाई चाहिँ नि जोड्नु भएछ। माइलै भाइको जस्तो हुन्छ। आफ्नो आफ्नो दृष्टिकोण हो। उहाँका दृष्टिकोण कस्ता छन्, कहिले राजाका पछाडि कुद्नुहुन्छ, कहिले कता कुद्नुहुन्छ। बिचरा म उहाँलाई कमेन्ट गर्न चाहन्न। उहाँ राजनीतिक रूपले विश्लेषण गर्न सक्ने मान्छे होइन, मेरो साथी हो, मित्र हो, तर सोझो हुनुहुन्छ बिचरा। आफ्नो भाइकै हालत हुन्छ भनेर मलाई चाहिँ नि ठान्नु भएछ। खैर, अरू जस्तो भन्नु भएन, आफ्नै माइलै भाइसँग तुलना गर्नु। यस्ता साथीहरू भेटिन्छन्, यस्ता कमेन्ट गर्नेहरू भेटिन्छन्, तर हामी त्यस्ता कमेन्टहरूबाट अल्मलिनु पर्ने आवश्यकता हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। कतिले अनेक भविष्यवाणी गरिदिन्छन्, कतिले अब यस्तो हुन्छ, कतिले अब उस्तो हुन्छ, कतिले संविधान जान्छ, व्यवस्था जान्छ, प्रणाली जान्छ। कहाँबाट जान्छ? जनताले लडेर ल्याएको यो संविधान, यो व्यवस्था, यो प्रणाली कसले खोसेर लान्छ? त्यसकारण यो जानेवाला होइन, सुदृढ हुनेवाला हो। यसलाई सुदृढ गर्न, यसको रक्षा गर्न हामी छौँ। हामी छैनौँ? हामी छौँ। हामी छौँ भनेको अलिकति खोइ राम्रो बुझिनँ मैले। साथीहरूले हामी छौँ भन्नुभयो। हामी छौँ यो प्रणालीको रक्षा गर्न, यो संविधानको रक्षा गर्न। कसले खोज्ने? यो व्यवस्था स्थापना गर्छौँ भनेर हामीले आधा शताब्दी अगाडि घोषणा गरेर, घोषणा मात्रै होइन, काम गरेर हामी दुःख, कठिनाई, जेल, नेल, यातना, भूमिगत निर्वासन सबै कठिनाइहरू सहेर यहाँ आएका हुन्। हो ची मिन्हले एकपल्ट भन्नुभएको थियो, हामीले 1000 वर्ष लडेका छौँ, अरू 1000 वर्ष लड्छौँ न्यायका लागि। हो ची मिन्हले त्यो भन्नुभएको थियो। मलाई लाग्छ अब त्यति लड्नु पर्दैन। हामी चुनावबाट हामी भागेको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ। र अहिले संविधान के अरे सदन पुनर्स्थापना मैले भनेको छु र हाम्रो पार्टीले पनि अहिले गरेको निर्णय तपाईँहरूले सुन्नुभयो। हामी जीवित छौँ भन्ने छ, सदन जीवितै छ। 2 जना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन। संविधानभन्दा माथि कोही हुँदैन। त्यसकारण त्यो कुरा पो मुख्य हो त। अब यो सेटिङ के छ भन्ने कुरामा मलाई विश्वास छैन। अहिले म त्यतापट्टि जान पनि चाहन्न। मैले अघि नै भने अदालतले पनि, निर्वाचन आयोगले पनि स्वच्छ र निष्पक्ष रूपले संविधानको पक्षमा नै फैसला गर्छ भनेर मैले विश्वास व्यक्त गरिसकेको छु। सम्भवतः केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोच्नु भए होला। सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको हो भने ओलीजी तपाईँ भ्रममा हुनुहुन्छ। उहाँले अहिले म एउटा चाल्यो भने 2टा चाल्छु त उहाँले त चाल्नु भयो। हामीले उहाँका गल्ती कमजोरीको आलोचना गरेको उहाँले संसदै भङ्ग गरिदिनु भयो। हामीले त संसदमा त केही छिटो संसद बोलाउ पो भनेको थियौँ हामीले। हुनसक्छ त्यसपछि उहाँले प्रदेश सभाहरू भङ्ग गरे भन्न पनि सक्नुहुन्छ। यदि त्यसो गर्नुभयो भने त्यसको परिणाम के हुन्छ भने उहाँ सम्पूर्ण रूपले आफू नेपालको इतिहासबाट कलङ्कित भएर ध्वस्त नहुँदासम्म उहाँले मूर्खता गरिराख्ने बाहेक केही हुने। अब यो पछिल्लो उत्तरबाट जान्छु म। हामीले अहिले एकताको बेलामा हामीले राजनीतिक प्रतिवेदन जो पारित गरेका छौँ र विधान जुन पारित गरेका छौँ, हामी त्यही अनुसार चल्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यहाँ हामीले व्यवस्था गरेको जनताको जनवाद जुन समाजवाद उन्मुख हुनेछ भनिएको छ, त्यो लाइनमा हामी एकमत छौँ, दृढ छौँ र आउने महाधिवेशनमा त्यसलाई अझ विकसित र परिमार्जन गर्ने कुरामा पनि हामी प्रष्ट छौँ। त्यसकारण हाम्रो एकता दिगो हुन्छ भन्ने कुरो त्यो प्रमाण हो। केपीजीसँग हाम्रो नमिलेको के हो भने उहाँले कहिल्यै पनि
राजनीतिक प्रतिवेदनमा तयार पारित गरिएका मान्यताप्रति उहाँ इमान्दार रहनु नै भएन। तपाईहरुले हेर्नुभयो भने कथित एउटा फाउन्डेसनको नाममा उहाँले जहिले पनि जब भनेर अभियान चलाइराख्नु भयो र राजनीतिक प्रतिवेदनमा गरिएको कार्यदिशा सम्बन्धी निर्णयलाई मान्नु भएन। उहाँ पार्टी एकता भएपछि तपाईहरुले राजनीतिक प्रतिवेदनमा हेर्नुभयो भने जनताको बहुदलीय जनवाद र मदन भण्डारीको भूमिकाबारे उच्च मूल्याङ्कन गरिएको छ। त्यस्तै माओवादी जनयुद्ध माओवादी आन्दोलनले खेलेको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ र प्रचण्डको बारेमा पनि मूल्याङ्कन गरिएको छ। त्यो कुराप्रति कमरेड केपी ओली कहिल्यै इमान्दार रहनु भएन। त्यसकारण अब पनि त्यस्तै हुन्छ भन्ने मिल्दैन। एउटा तपाईको दोस्रो प्रश्नको उत्तर, पहिलो तपाईले भन्नुभयो भने हामीले गर्दा भन्ने कुरा यो दिउँसै रात पार्ने भन्या जस्तो कुरा हो। मैले अघि भने नि, अब यो भन्यो भने धेरै छन् हेर्नुस् कथाहरू है। अघि मैले भने बराबरी हैसियतको अध्यक्षता, आलो पालो अध्यक्षता, आलो पालो सरकार, उहाँ मैले सताएर उहाँले छोडे हो कि उहाँले सताएर मैले छोडेको हो भनेर तपाईहरुले हेर्नुभयो भने छ्याङ्गै देखिन्छ। हामीले होइन, उहाँले हो पार्टी एकताका विरुद्ध गतिविधि गर्ने। त्यति मात्रै होइन, गत साल केन्द्रीय समितिको बैठक राष्ट्रिय सभागृहमा भएको थियो। तपाई पत्रकारहरूले पनि राम्रो देख्नु भएको थियो। त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो 5 दिन चलेको त्यो बैठक ऐतिहासिक बैठक थियो, सफल बैठक थियो। त्यो बैठक पछि नै केपी नजिकको भनिएका साथीहरूको एउटा गुटको भेला पशुपति प्लाजा गौशालामा भेला गरेर अब प्रचण्डले लाने भयो, खाने भयो पार्टी, अब प्रचण्डका विरुद्ध र माओवादीहरूका विरुद्ध अभियान चलाउन पर्यो, बरु पूर्व एमाले जतिलाई एक ठाउँमा गर्न पर्यो भनेर माधवजीलाई फकाउन त्यो बिचा धेरै मेहनत गरेको। तर माधवजी होइन, जे हामी एकताको बेलाको प्रतिबद्ध त्योभन्दा दायाँ बायाँ हुन हुन्न भनेर माधवजीले अडान लिएपछि 2 महिना 3 महिना बल गर्दा नि केही सिप नलागेपछि अनि उहाँले प्रचण्डलाई त मटिया मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईहरुले सुन्नु भएको छ नि कुर्सी कथा कुरा भन्नु हो त, मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु भयो। उहाँले अध्यक्ष अगाडिपट्टि बसिन्छ नि अध्यक्षता, 2टा अध्यक्षको अगाडि हुन्थ्यो, उहाँ चाहिँ ले हटाउनु भयो। मैले बैठक सफल पारे बापत। अनि माधवजीले भन्ने गर्नुहुन्छ, अहिले पनि सायद भन्नु होला, म भयो त त्यो कुर्सी हटाएपछि कुर्सी लिएर गएर केपीको कुर्सी उता हटाउनुहोस् भन्थे भन्नुहुन्छ माधवजीले। म त लुत्रुक्क परेर कुरा भन्नुभयो त चाहिँ अब उहाँले जहाँ राखिदियो कुर्सी त्यहीँ गएर बसेँ। तर मैले फेरि के भने त केपीलाई त्यति बेला भने, म 2टा अध्यक्षको अगाडिपट्टि कुर्सी हुँदा तपाईँतिर थिएँ, तपाईले मलाई अरु 7 जना चाहिँ सचिवालयका सदस्यतिर धकेलिदिनु भयो, तपाईलाई धन्यवाद भने मैले चाहिँ कुरा बुझ्नु भयो त। मेरो यता मोर्चा बन्यो क्या। अब यो रियल विद्रोहीहरूको मोर्चा भयो क्या। यो पीडितको मोर्चा भन्ने पनि हुन्छ, यसलाई विद्रोही मोर्चा भन्ने पनि हुन्छ, यो जनताको मोर्चा भन्ने पनि हुन्छ, यो विचारको मोर्चा मार्क्सवादी मोर्चा भन्ने पनि हुन्छ। त्यसकारण यो मैले दुःख दिएको हुनाले भन्ने कुरा उहाँले चाहिँ जसरी भन्ने गर्नुहुन्छ नि, कहिलेकाहीँ यो बुर्जुवा प्रवृत्तिको एउटा के हुँदो छ विशेषता भने कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने, यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी। कुरा भन्नु हो त, उहाँले भन्नुहुन्छ नि म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्नेलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ, गर्नेलाई मजाले संरक्षण गर्नुहुन्छ फेरि भित्रबाट चाहिँ। त्यस्तै हो यो कुरा पनि। अर्को आरले बनाउनुहुन्छ भन्ने भ्रम हेर्नु होला। 2-4 दिन पछिदेखि अहिले उहाँहरूलाई कत्रो आपत परिसक्यो। अस्तिकै दिन एउटालाई अध्यक्ष कि सभापति के बनाइसक्नु। कस्तो हतार, हाताहाती चाहियो, नगदा नगदी चाहियो भन्दै हुनुहुन्थ्यो। अस्तिकै दिन लिनुभएछ नगदा नगदी, हाताहाती लिनुभएछ, उधारो हुन्न भन्दै हुनुहुन्थ्यो। अस्तिका दिन नगदा नगदी हाताहाती लिएर छोड्नु भएछ। सभापति भएर गचक्क बसिराखेका मुस्कुराएर बल्ल मेरो सपना साकार भयो बाबा। के रहेछ हाताहाती भनेको त?
त्यो मैले अस्ति नै भनेकै थिएँ, हाताहाती भन्नु हो त तेस्रो अध्यक्ष खानुहोस् भनेर। आखिर उही दोस्रैमा हो। म उहाँहरू अहिले पनि भन्दै हुनुहुन्छ के कसो भन्दै हुनुहुन्छ, फेरि पनि दोस्रै न हो। उहाँलाई प्रचण्डजीको व्यवहार, प्रचण्डजीका गुण, प्रचण्डजीका काम हेरेर आकर्षण भएको होइन। त्यही हाताहाती खोज्नु भएको थियो उहाँले, त्यही हाताहाती, त्यति मात्रै हो। तेस्रो हुन नमान्ने, दोस्रो हुन मान्ने। दोस्रो र तेस्रोमा के फरक छ र? दोस्रोले सिल्भर पाउँछ, तेस्रोले रजत पाउँछ, त्यति नै फरक। अनि त्यो सिल्भरकै लागि उहाँले किन मरिमेट्या? कासे के स्वर्ण पाउने त होइन। माधव नेपालजीले स्वर्ण पाउनु गयो अस्तिका दिन, होइन, रजत। यत्रो उपद्रव गरेर रजत, यत्रो पार्टी फुटाए बाबत रजत, यत्रो पार्टीमा विग्रह मचाए बाबत रजत। खुसी भएर लाउनु भएछ, फेरि खुसी भएर रजत। आन्दोलन त्यसका लागि गरे हो र? आन्दोलन त्यसका लागि होइन। त्यसकारण म साथीहरूलाई पदका लागिका लडाईँ छोडिदिनुहोस्, देश बनाउने उद्देश्यमा केन्द्रित हुनुहोस् आग्रह गर्न चाहन्छु। पदको लडाईँ छोडिदिनुहोस्। लिडरसिपले विचार गरेर सबै साथीहरूलाई अन्याय नपर्ने गरी कार्यविभाजन गर्छ, जिम्मेवारी दिन्छ, कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कुन ठाउँमा दिनुपर्ने हो, त्यो काम गर्छ। त्यो विश्वासका साथ अगाडि बढ्नुहोस्। यो अगाडि बसेको पङ्क्ति उच्चासनमा बस्नु पर्यो भनेर बस्या होइन, अगाडि देखिनका लागि बस्या, परसम्म देखिनु पर्यो नि साथीहरू। तल गएर बस्यो भनेदेखि देखिँदैन। ताजुब तपाईँहरूले देख्नुभयो होला, यहाँ स्थायी कमिटीको बैठक हुँदा माथि मञ्चमा बस्न पाइँदैन भनेर उधुम मचियो, तल सारियो कुर्सी। अस्तिका दिन हेरेको त फेरि भन्चासिँदै हुनुहुन्छ उहाँहरू। त्यो सिद्धान्त कता गयो? सोफामा बस्न पाइँदैन भनेर म बिमारी भएर अपरेसन गरेर आएको थिएँ। मेरो मात्रै होइन, मेरो सँगै फेरि अर्को अध्यक्षले चित्त दुखाउनु होला भने, चित्त कत्रो छ भने माखाको पित्त जत्रो दुखाउनु होला भनेर अर्को पनि सोफै राखिएको थियो। म भर्खर अस्पतालबाट आएको। अरू साथीहरूलाई पनि असजिला कुर्सी थिएन, गजबकै कुर्सी सबैलाई राखेको थियो। तर मेरो कुर्सी चाहिँ त्यो अलिकति आरामदायी रहेछ। माधव नेपालजीको मन भत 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 बोलेपछि उहाँ कुदेर आएर कुर्सी तानेर उता लानु, अर्को कुर्सी ल्याउनु, यस्तामा बस्न दिनु हुँदैन। मैले त थाहा पनि पाइनँ, म त उतै बस्छु। अहिले यहाँ यो सजावट पनि मलाई थाहा थिएन। यो सजावट हेर्ने यो काम मैले गर्दा पनि गर्दिनँ, मैले भ्याउँदा पनि भ्याउँदिनँ, यो अरूले नै गर्छ। मलाई मेरो नाम चाहिँ अब जनयुद्ध, शान्ति प्रक्रिया, संविधान सभाको क्रममा पटक पटक गल्ती गर्ने र गल्तीको आत्मालोचना गर्ने, फेरि गल्ती गर्नेको रूपमा पनि चिनिन्छ। म जनयुद्धको बेलामा कहीँ कारबाही पार्टीको नीतिभन्दा बाहिर भयो भने गल्ती भयो भनेर वक्तव्य निकालेरै आत्मालोचना गर्थेँ। म शान्ति प्रक्रियामा आएपछि पनि पहिलोचोटि मैले केही गल्ती गरेँ भनेर सार्वजनिक रूपमा तपाईँहरूको अगाडि नै भनेको छु। त्यसकारण तपाईँहरूले अहिले हेर्नुभयो भने त्यो 19 पृष्ठ लामो मैले जो प्रस्ताव पेश गरेको छु त्यहाँ पनि मैले आत्मालोचना गरेको छु। के भनेर गरेँ, मेरो गल्ती के भयो यो पटक त भने केपीजीसँग पार्टी एकताको बेलामा गरेका सहमति, चाहे आलो पालो अध्यक्षको कुरा होस्, चाहे आलो पालो प्रधानमन्त्रीको कुरा होस्,
चाहे तपाईको अन्य चाहिँ लिडरशिपसँग सम्बन्धित व्यवस्था होस्, सजिलै छोड्दै हिँड्नु मेरो गल्ती भयो। मैले सुरुदेखि भएको सहमति अनुसारै चल्नुपर्छ भनेर उहाँको जिद्दीको अगाडि पार्टीको लागि छोडिदिन्छु नभनेको भए सायद यो स्थिति हुँदैन थियो कि। मैले उहाँले कहिले मिठोसँग भन्ने मैले भने नि, उहाँले मिठोसँग भन्नुहुन्छ कहिलेकाहीँ। मलाई भन्नुभयो, हेर्नुहोस् कमरेड, जे भए पनि मैले 3टा भोटा तपाईँभन्दा बढी फटाएको छु, म 3 वर्ष जेठो छु भनेपछि म फुरुङ्ग परेर ल भइहाल्यो त 3 वर्ष जेठोलाई 1 नम्बर मानिदिन्छु भनेर 1 नम्बर मानिदिएँ मैले। अर्को पटक कमरेड पालो पालो अध्यक्षता छोडौँ, अब हामी सँगै छँदैछौँ, दुइटै एक भइहालियो, संयुक्त गरौँ भनेर मलाई फड्के किनाराको साक्षी राख्दा नि म मानिहाल्ने, छोडिदिइहाल्ने। अनि कमरेड अब तपाईँ कार्यकारी अध्यक्ष हुनुहोस् भनेर उहाँले कार्यकारी अध्यक्षमा सहमति गरेपछि त्यसो भए तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर मैले छोडिदिइहाल्ने। त्यहाँदेखि यो छोडिदिइहाल्ने गल्ती मैले गरेँ यो बिचमा, जुन कारणले केपीमा जनपछि जन अहङ्कार, जनपछि जन दम्भ, जनपछि झन निरङ्कुश हुने स्थिति बन्यो। त्यही मेरो कमजोरी हो, साँच्चै भनेको। त्यो दस्तावेजमा लेखेको पनि छु मैले। त्यसकारण कमजोरीको कुरा त्यही हो। अर्को के भन्नुभयो थियो अरे? हजुर, अब हेर्नुहोस्, यो आन्दोलन भनेको यो गडगडाउँदो खोला नदी जस्तो हो क्या। यो कहिले जुट्छ, कहिले फुट्छ, कहिले यता ठोक्किन्छ, कहिले उता ठोक्किन्छ, हुँदै अगाडि बढ्ने चिज हो। कम्युनिस्ट आन्दोलन भनेको झन् त्यस्तै आन्दोलन हो। माधवजी र मेरो पञ्चायत विरोधी आन्दोलन 40 को दशकदेखि हामी पञ्चायत विरोधी आन्दोलनमा सहकार्य गर्नेबाट सुरु भएको। धेरै बैठकहरू कहिले हामीले आयोजना गर्ने, कहिले उहाँले आयोजना गर्ने गरेर पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउने बेलादेखि नै हामी एकअर्काप्रति निकट हुँदै गएको स्थिति हो। त्यसपछि जनयुद्धको बेलामा 2-3 वर्षपछिदेखि उहाँ र म लगातार भूमिगत रूपमा भेट्ने, छलफल गर्ने र यो युद्धलाई शान्तिमा कसरी बदल्न सकिन्छ भन्ने बारेमा र यो आन्दोलनलाई गणतन्त्रसम्म कसरी लान सकिन्छ भन्ने बारेमा लगातार उहाँ र मेरो बिचमा यति धेरै बैठक भए तपाईहरुलाई अनौठो लाग्छ अहिले भन्दाखेरि। भूमिगत जनयुद्ध मेरो टाउको मूल्य तोकिँदा पनि उहाँ र म बकाइदा भेटेर लामो लामो छलफल गर्थ्यौँ। उहाँले वामदेव गौतम र युवराज गेवाली 2 जनालाई रोल्पा पठाउनु भयो। रोल्पामा बसेर पहिलो सम्झौता हामीहरू 2टा पार्टीको बिचमा भयो। केपी ओलीले त्यो सम्झौता गरे बापत वामदेवलाई कारबाही गर्ने कुरा गर्नु भएछ। माधवजीले मैले पठाएको के को कारबाही गर्ने भनेपछि मात्रै त्यो विवाद त्यहाँ साम्य भएछ। हाम्रो यो खालको सम्बन्ध पनि हो। अनि 12 बुँदे समझदारी बनाउने बेलामा, शान्ति सम्झौता गर्ने बेलामा, संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने बेलामा हामी ऐतिहासिक राजनीतिक मोडमा हामी एकै ठाउँमा छौँ। तर 2टा अलग अलग पार्टी हुँदा, एउटा युद्धमा, एउटा शान्तिमा, एउटा जनयुद्धमा, एउटा जनआन्दोलनमा हुँदा स्वभावैले प्रतिस्पर्धा र कहिलेकाहीँ कटुता हाम्रो बिचमा भएन भन्ने कुरा होइन। तर त्यो कटुता रणनीतिक खालको थिएन, कार्यनैतिक खालको थियो, खास खास विषयमा हुन्थ्यो। तपाईलाई म यो भन्छु, मसँग झन्डै तपाईको 50 वर्षदेखि सहकार्य गरेको बादलजीको हिजो हालत देख्नु भएन? यस्तो पनि त हुन्छ। ल 2टा तरिका अवलम्बन गर्छन् उनीहरूले। एउटा वर्षक मित लगाएर ठग्न खोज्छन्। ठगहरूका 2टा तरिका हुन्छ। एउटा मित लगाएर ठग्ने वर्षक, मित लगाएर ठग्न खोज्दा मानेन भने बलजफ्ती गर्ने। 2टै तरिका उनीहरूले अपनाइरहेका छन्। त्यसकारण मित लगाएर ठगिन पनि साथीहरूलाई नदिने र बलजफ्ती लगेर फसाउन पनि साथीहरूलाई नदिने। यो म किन भनिरहेको छु भने यो देशको भविष्य यस आन्दोलनसँग, यस पार्टीसँग, यसको अभियानसँग, यसको सफलतासँग जोडिएको छ। त्यसकारण हामीलाई असफल हुने सुविधा छैन, असफल हुन हामीलाई इजाजत छैन, असफल हुन हामीलाई छुट छैन। हाम्रो एकमात्र विकल्प सफल हुने हो।
सफल भइएन भने लाग्छ होला साथीहरूलाई। भने भन्ने कुरा छोडिदिनुहोस्, हामी सफल हुन्छौँ, हामी सफल हुने। सफलता बाहेक भएन भने यो प्रश्नै छैन। भएन भने डिक्सनरीबाट हटाइदिनुहोस्। भएन भने होइन, हुँदै हुन्न कसै कसैको। कसै कसैले जे कोसिस गरेका छन् देश बिगार्ने, त्यो हुँदै हुन्न। भयो भने भन्ने प्रश्नै छैन उनीहरूका लागि। त्यहाँ भयो भनेको वाक्यांश छैन। हामी कहाँ भएन भने भन्ने वाक्यांश छैन। हामी कहाँ हुन्छ हुन्छ, सफल हुन्छौँ हुन्छौँ, त्यति हो। सफलताको विकल्प छैन हामीसँग। हामी सफल हुन्छौँ। त्यसका लागि साथीहरू अत्यन्तै सक्रियताका साथ साथीहरूलाई लाग्ला यति दुःख त जिन्दगीमा कहिल्यै गरेको थिइनँ। आज त्यसै गरी जिन्दगीमा नगरेको दुःख, जिन्दगीमा नगरेको मेहनत, जिन्दगीमा नगरेको परिश्रम यति बेला गर्नुपर्ने भएको छ। किनभने देशलाई अप्ठ्यारोमा पार्ने कोसिस भएको छ। अस्थिरतामा धकेल्न खोजियो। प्रधानमन्त्रीमाथि अविश्वास राख्ने, अविश्वास राखेर विभिन्न दक्षिणपन्थी अनेक तत्त्वहरूसँग साँठगाँठ गरेर सरकार बनाउने, पहिले जस्तै विभिन्न तत्त्वसँग मिलेर साँठगाँठ, अनि ती 3 महिनामा सरकार परिवर्तनको खेल चलिरहने। त्यसबाट बच्न अरू कसैको आशीर्वाद खोजिरहनु पर्ने। अरू कसैले जति बेलासम्म तथास्तु भने तबसम्म चल्छ। तथास्तुवाला कुरा हामीले छोडिदिनुपर्छ। आफ्ना खुट्टामा, आफ्ना बलमा, आफ्ना तागतमा हिँड्नुपर्छ। आफ्ना कर्तव्यमा, आफ्ना उद्देश्यमा हामी अगाडि बढ्नुपर्छ। त्यसकारण साथीहरूलाई सक्रियतापूर्वक अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। यति बेला बहस विवाद गर्ने, साथीहरूलाई सम्झाउने भनेको झगडा गर्ने होइन। साथीहरूलाई सम्झाउने भनेको विवाद गर्ने होइन, सम्झाउने हो। झगडा गर्ने होइन, मित्रता गर्ने हो। साथीहरूसँग मित्रता गर्नुहोस्, साथीहरूलाई सम्झाउनुहोस्। सम्झाउने मामलामा बहस गर्दै गएर झगडा गरेर रातो पिरो भएर सम्झाइँदैन, सम्झिँदैन। झगडा गर्दा सम्झिएको कसैले कहीँ देख्नुभएको छ तपाईँहरूले? झगडा गरेर कसैले सम्झिन्छ? बुझ्छ कुरा? बुझ्दैन। त्यस कारण झगडा होइन, झगडा हुने गरी होइन, विवाद बढ्ने गरी होइन। हामीले विवाद गर्ने होइन, सम्झाउने हो साथीहरूलाई। त्यो शैलीले मित्रता गर्ने हो साथीहरूसँग। मित्रतापूर्ण ढङ्गले अगाडि बढ्नुहोस् र हरेक व्यक्ति एक क्षण पनि समय खेर नफालोस्। हाम्रा निम्ति सबभन्दा महत्त्वपूर्ण समय, जीवनको सबभन्दा चुनौतीपूर्ण समय हाम्रो क्षमताको, हाम्रा विचारको सहीपनाको, हाम्रो सङ्गठनको सामर्थ्यको परीक्षण गर्ने समय अहिले हो। यो समय हामीले पार गरेपछि, हामीले अत्यधिक बहुमत र 2/3सम्मको पार्लियामेन्ट्री हैसियत बनाएपछि अब उहाँले मलाई नै सोध्नुभयो फेरि एमाले फुटाउन प्रचण्डले सार्को गरेको भन्ने, यो अलिक गम्भीर खालको छ। मैले चाहिँ के हो भने फुटाइएको भने जस्तो 9 महाधिवेशन पछि जसरी एमाले भित्र माधवजीको पक्ष र केपीजीको पक्ष भनेर बनेको रहेछ, एकता भएपछि मेरो जोड ती 2 पक्षको बिचमा संयोजन कसरी गर्ने होला? केपीजी चाहने माधवजीको पक्ष कुनै जिल्लामा नि नआओस्, केन्द्रमा नि कमभन्दा कम आओस्, प्रदेशमा नरहोस्, जनसङ्गठनको नेतृत्वमा नरहोस् भन्ने चाहने। म चाहिँ माधवजीको पनि उत्तिकै छ त तागत, त्यसो भएको हुनाले माधवजीको पनि उत्तिकै चाहिन्छ भनेर जोड्न बल गर्ने मान्छे हुँ म। केपीजीलाई मन नपरेको त्यही हो। त्यस कारण एमाले फुटाउने केपीजी हो, म होइन। मलाई सभामुखमाथि अचम्म लाग्यो।
हुन त कानुनको किञ्चित ज्ञान नभएका, कानुनी सङ्घर्षको अत्तोपत्तो नपाएका व्यक्तिलाई सभामुख बनाइएको छ। कानुनको अत्तोपत्तो केही छैन। यतिसम्म कि उहाँले 3:30 बजे लगेर दर्ता गरेकोलाई 3:30 बजे दर्ता गर्न मिल्दैन भनेपछि 10:50 कि कतिमा यो म कहाँ आएको थियो भनेर बाटामा हिँड्दै घुँडामा राखेर प्रमाणित गर्नु, प्रमाणीकरण यति बजे आएको थियो। उहाँले थाहा पाउनुपर्ने, सभामुख कहाँमा दर्ता गरिँदैन, महासचिव कहाँ दर्ता गरिन्छ, महासचिव नभएमा सचिव कहाँ दर्ता गरिन्छ। सचिवले अविलम्ब सभामुखलाई जानकारी गराउँछन् र सभामुखले त्यसपछि 15 दिनभित्र कारबाही अगाडि बढाउँछ। कानुनी व्यवस्था त्यो। सभामुखले प्रमाणीकरण गर्छ कि गर्दैन, कति बजे भएको, किन उहाँले 3:30 बजे 10:45 आएको भनेर 10:50 10:30 आएको भनेर यस्तो कृत्य काम गर्ने सभामुख हामीले पाएका छौँ। कृत्य सभामुख। संसद सचिवालयले हिजो वक्तव्य निकालेर स्पष्ट पार्यो, कति बेला दर्ता भयो भनेर मान्छेहरूमा भ्रम देखिएको हुनाले 3:30 बजे ल्याएको हो, 3:30 बजे हामीले दर्ता गरेका हौँ भनेर स्पष्ट पारिसक्यो सचिवालयले। अब बुझ्नुहोस्, सभामुख भनेको एउटा स्वच्छ मान्छे हुनुपर्छ। हामीले एउटा कृत्य मान्छेलाई सभामुख मान्नुपर्ने, मानेर आयो सभामुख। कत्रो विडम्बना। व्यवस्था अप्ठ्यारोमा यस्तै भएपछि पर्छ। यस्ता कृत्यहरूका हातमा जब नेतृत्व हुन्छ अनि प्रणाली अप्ठ्यारोमा पर्छ। खै